दर्शक वृद्धि नमस्ते यहाँहरूलाई धेरै धेरै स्वागत छ बर्पिपालल अनलाइन टिभीमा र जति पनि तमाम दर्शकहरूले बर्पिपाल अनलाइन टिभी हेरेर बस्नुभएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु आज म फेरि पनि दुईजनाको भिजा लाग्यो भनेर एकजना चेली आउनुभएको छ र उहाँले अर्मेक्सबाट डेलिभरी भइसकेको रहेछ र उहाँले दुईजनाको पासपोर्ट लिएर आउनुभएको छ र उहाँले देखाउनुहुन्छ सरसरी उहाँ जुन पासपोर्ट जो व्यक्ति हुनुहुन्छ उहाँहरू चाहिँ अबुदाबी भएको कारणले उहाँलाई उहाँको गाउँले दाजुभाइहरूको भिजा लागेको भएर माल्टाको भिजा लागेको भएर उहाँले चाहिँ पासपोर्ट लिएर आउनुभएको छ अब हामी खोलेर हेर्न चाहन चाहन्छौँ र के छ कस्तो छ भन्ने कुरा र के भन्छ अरे अहिले अबुधी हुनुहुन्छ उहाँहरू र उहाँ बर्दबी भएको कारणले उहाँको भिजा लागेको भएर उहाँले मलाई धन्यवाद दिनलाई हामीलाई हाम्रो बर्पिपल अनलाइन टिभीबाट एकदम प्रभावित भएर धन्यवाद दिनलाई उहाँले भिजा लिएर आउनुभएको छ भिजा लागेको होइन उहाँको गाउँको आफन्तीहरूको होइन आफन्तजन अथवा आफ्नो दाजुभाइ हुनुहुन्छ को हुनुहुन्छ अब मलाई पनि त्यति थाहा छैन मलाई पनि सरप्राइज भएर एकैचोटि फोन गरेर मात्रै थाहा भएको होइन त्यही भएको कारणले अब तपाईँले एकचोटि भिजा खोलेर देखाइदिनुहोस् त ककसको हो भिजा खोलेर देखाउनुहोस् त भिजा खोलेर देखाउनुहोस् उहाँको नाम के हो भिजा देखाइदिनुहोस् न नजिक आउनु पर्दैन त्यहीँबाट देखाउँदा पनि हुन्छ बिस्तारै आरामसँग के हो आ? नाम वहाँ उहाँको नाम के हो नाम लिम्बु श्री ना, कुवर श्री कुमार लिम्बू यता यता देखाइदिनुहोस् दे, दे, दे दे त हेर्नुहोस् दस त्यो हातले छेकियो हातले नछेकेर त्यो भिजा देखाउनु त ओके त्यस्तरी यो श्रीकुमार लिम्बूको रहेछ श्रीकुमार लिम्बूको भिजा लागेको रहेछ उहाँले त्यो पासपोर्ट देखाउनलाई आउनुभएको छ हामीसँग हाम्रो भिडियो हेरेर उहाँले कसरी कस्तो तरिकाले गर्नुभयो थाहा भएन होइन आफ्नो तरिकाले कुन तरिकाले गर्नुभयो र कसरी लाग्यो त्यो थाहा था छैन था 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 तर भिजा लाग्यो भनेर हामीलाई धन्यवाद दिन आउनुभएको र ओके यो राख्नुहोस् अर्को देखाउनुहोस् अर्को पासपोर्ट श्रीकुमार लिम्बूको पासपोर्ट हेऱ्यो हामीले होइन अब तपाईँको अर्को पासपोर्ट छ अर्को कसको पासपोर्ट हो भन्ने कुरा अर्को पासपोर्ट देखाउँदै हुनुहुन्छ र अर्को एकजनाको रहेछ दुईजनाको लागेर आएको रहेछ मलाई पनि थाहा थिएन मलाई पनि सरप्राइज भइरहेको छ र उहाँले एकैचोटि फोन गर्दाखेरि अनि म यहाँ आएर अहिले भिडियो बनाउन बाध्य भएको हो र उहाँहरू चाहिँ अहिले आउनुभएको छैन जो व्यक्तिको भिजा लागेको उहाँहरू चाहिँ पछि आउनुहुनेछ चा, र उहीँसँग बसेर म कुराकानी गर्नेछु र उहाँको पनि देखाउनुहोस् नजिकै हात हात छेकियो हातले ओके नाम भन्नुहोस् त उहाँको के नाम रहेछ के नामै थाहा नै पाण्डे सन्तोष सरी सन्तोष पाण्डेको उहाँको सन्तोष पाण्डेको रहेछ यो चाहिँ यो हेर्नु होला उहाँहरू आफै प्रत्यक्ष हुनेछ प्रत्यक्ष आएर फेरि हामी भिडियो बनाउनेछौँ आ, ओके त्यो राख्नुहोस् अनि त्यसपछि चाहिँ हामी फेरि पाण्डे सन्तोष पाण्डे अनि त्यसपछि श्री कुमार लिम्बू आउनुहुनेछ र प्रत्यक्ष उहाँसँग बसेर भिडियो बनाउनेछौँ अहिले चाहिँ एकजना चेलीलाई पठाउनु भएको रहेछ उहाँहरूले हाम्रो हामी टाढा छौँ तपाईँले लगेर जानुहोस् भनेर उहाँहरूले पठाउनु भएको रहेछ अनि त्यसपछि आएको छ र यो को पर्नुहुन्छ तपाईँको भनेर भन्नुहोस् त हाम्रो गाउँको दाइ पढ्नुहुन्छ उहाँ चाहिँ अनि उहाँको भिसा लागेर आएछ अनि उहाँ चाहिँ आबुडबी भएको कारणले मलाई चाहिँ छिटो छिटो भिडियो बनाइदियो मेरो भिसा लागेछ भन्नुभएको अनि उहाँ आएपछि चाहिँ आए फेरि आफै देखेर चाहिँ यो देखाउनुहुन्छ ओके भनेपछि उताबाट पठाएर यहाँ भिडियो बनाउनु पर्यो छिटो हामीलाई पनि हाम्रो भिसा लाग्यो सरलाई धन्यवाद पर्यो दिनुपऱ्यो अनलाइन टिभीलाई धन्यवाद भन्न चाहन्छु आ, मेरो दाइहरूको भिसा लागेकोमा थ्याङ्क यू सो मच र तकरीबन कति और... कति महिनामा लाग्यो भनेपछि एउटा साढे दुई महिनामा लाग्यो भन्नुभयो होइन एउटा चाहिँ चार महिनामा लाग्यो होइन एउटा चाहिँ चार महिनाको अन्तरालमा लाग्यो एउटा चाहिँ साढे दुई महिनामै लाग्यो अरे भिजा है उहाँले चाहिँ त्यो भन्नु सुन्नमा आएको थियो मलाई अघि भन्नुभएको थियो त्यही भएर अहिले तपाईँको यो भिजा जुन लागेको थियो र उहाँले लिएर आउनुभएको भएर मैले यो थोरै छोटो भिडियो बनाउनु लागेको र लामो भिडियो त उहाँहरू आउनुहुनेछ र उहाँहरूसँग भर भोलाकुसारी गरेर हामीले भिडियो बनाउनेछौँ उहाँहरू चाहिँ अहिले कार्य व्यस्तता होला अथवा कतै जानुभएको होला अथवा केही होला र उहाँले पठाउनु भएकोमा पनि हामी एकदमै आभारी छौँ होइन र जसले पठाउनु भएको उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ र उहाँले हाम्रो भिडियो हेरेर एकदमै हामीलाई धन्यवाद दिनको लागि ल ला जानुहोस् भनेर एकजना चेलीले पठाउनु भएको रहेछ र उहाँ आएर एकदम राम्रोसँग मजाले भिजा देखाउनु भयो र दुईजनाको लागेको रहेछ हामीलाई खुसी लाग्यो र त्यो भन्दै अहिलेलाई हामी यहाँबाट बिदा हुन चाहन चाहन्छौँ किनभने पछि हामी फेरि अर्को भिडियोमा हामी भेट हुनेछौँ वहीँसँग प्रत्यक्ष जसको भिजा लागेको वहीँसँग भेट भएर उहाँसँग बसेरै कुराकानी गरेर कुन तरिकाले लगाउनु भएको होइन कस्तो तरिकाले हो कहाँबाट हो होइन मेरो भिडियो त हेर्नु भयो तर कस्तो तरिकाले अपनाएर लगाउनु भयो त अनलाइनबाट गर्नुभएको कि अथवा केबाट गर्नुभएको भन्ने कुरा त वहीँसँग सोच्नेछौँ तर उहाँलाई त्यति जानकारी त्यति छैन अरे उहाँले चाहिँ सिर्फ पासपोर्ट लिएर आउनुभएको कि भिजा लागेको छ देखाइदिनु पऱ्यो जसरी भने पनि भनेर उहाँहरूले रिक्वेस्ट गर्नुभएको रहेछ त्यही भएको कारणले उहाँ आउनुभएको रहेछ देखाउन होइन उहाँलाई पनि धेरै धेरै धन्यवाद पासपोर्ट लिएर आउनुभयो यहाँसम्म र अहिले अब लास्टमा के भन्न चाहनुहुन्छ भन्नुहोस् तपाईँले अरू केही भन्दिनँ मेरो दाईहरू आउनुहुन्छ अबदेखिदेखि उसको छुट्टी मिलेपछि अब त अहिले त छुट्टी छैन उसको छुट्टी भएपछि आउनुहुन्छ अनि भिडियोमा प्रत्यक्ष आफै देखाउन चाहनुहुन्छ अहिले त छिटै आए आएको र मैले देखाइदिएको ओके एकदमै धेरै धेरै धन्यवाद धे टक्राउन चाहन्छु यहाँलाई पनि र उहाँहरू छिट्टै आउनुहुनेछ र उहाँहरूसँग बसेरै कस्तो तरिकाले के हो भनेर भलाखुसियारी गरेरै हामी भिडियोहरू बनाउनेछौँ भन्दै अहिलेलाई यहाँबाट हामीहरू बिदा हुन्छौँ ओके बाबाई थ्याङ्क यू सो मच